वेलकम ब्याक गाइज, के छ हाल खबर? आज अर्को क्यामेरा लिएर आएको छु। आज अर्को क्यामेराको अनबक्सिङ गर्दैछु। आजको अनबक्सिङमा रहेको छ सोनीको A7III, एकदमै पपुलर क्यामेरा। 2018 मा लन्च भएको अत्याधिक पपुलर क्यामेरा A7III हो र यसको पहिला हामीले A7II भनेर मार्केटमा उपलब्धता पाउँथ्यौँ भने यसको सक्सेसरको रूपमा अहिले 2021 मा A7IV भनेर मार्केटमा आएको छ। नेपाली मार्केटमा यसको प्राइस, फिचर र यसको आफ्टर सेल्सको कुरा म यो भिडियोको अन्त्यसम्म गर्दै जानेछु। भिडियोलाई पुरा हेर्नु होला, लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरुकोमा आइपुग्नको लागि घन्टी बजाउन नबिर्सनु होला। ढिला नगरिकन फटाफट म यसको फिचरहरूको बारेमा कुरा गर्छु है त। 24 मेगापिक्सल रहेको BSI CMOS सेन्सर रहेको यो क्यामेरा 2018 मा आइसकेपछि मिररलेस क्यामेराको एउटा क्षेत्रमा तहल्का नै मचाउन सकेको थियो। यो A7III, A7R3 र अल्फा 9 को मिनी भर्सनको रूपमा पनि मैले हेरेको छु। सोनीको क्यामेरा भन्ने बित्तिकै दुईवटा कुरा सबैजनाले याद गरिहाल्नुहुन्छ। एउटा त अटो फोकसको कुरा र अर्को चाहिँ इमेज स्टेबलाइजेसनको कुरा। यसमा चाहिँ हामीले 5 एक्सिस इमेज स्टेबलाइजेसन पाउँछौँ भने यसमा 693 वटा चाहिँ अटो फोकस पोइन्ट छ। A7II मा 117 वटा मात्रै अटो फोकस पोइन्ट थियो भने यसमा चाहिँ 693 वटा फेज डिटेक्सन अटो फोकस पोइन्ट छ। यसमा भएको 693 वटा अटो फोकस पोइन्टले करिब होल फ्रेमको 93% चाहिँ कभर गर्छ। फोटोग्राफीको रूपमा भन्नुपर्दाखेरि यसले 10 फ्रेम पर सेकेन्डसम्मको ब्रस शट गर्न सक्छ, जसले गर्दा 1 सेकेन्डमा 10 वटा फोटो हामीले क्याप्चर गर्न सक्थ्यौँ। योभन्दा पहिला आएको A7II मा जम्मा हामीले 5 वटा चाहिँ ब्रस शट पाउन सक्छ। फोटोग्राफी भन्दा पनि A7III भिडियोग्राफीमा एकदमै पपुलर छ। यसको 4K रेकर्ड गर्न सक्ने क्यापासिटी र 120 FPS को 1080p भिडियो खिच्न सक्ने क्यापासिटीले गर्दाखेरि यो क्यामेरा पपुलर भएको हुन सक्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ स्लो मोसनको लागि 1080p लाई 120 FPS सम्म खिच्न सक्छ। योभन्दा पहिला आएको A7II मा चाहिँ हामीले 1080p मात्रै खिच्न सक्थ्यौँ, त्यसमा 4K भन्ने अप्सन थिएन। मिररलेस क्यामेरा भन्ने बित्तिकै ब्याट्री लाइफ अलिकता कमजोर भन्ने मानिसको दिमागमा पर्न जान्थ्यो। A7III आइसकेपछि चाहिँ ब्याट्री लाइफ एकदमै इम्प्रुभ गरेर सोनीले बजारमा लिएर आयो। यसमा चाहिँ जेड टाइपको ब्याट्री लाग्छ, जुन चाहिँ 2280 mAh को हुन्छ भने 710 वटा फोटो खिच्न सक्छौँ एकचोटि फुल चार्ज गरिसकेपछि भने। योभन्दा पहिला आएको A7II मा जम्मा 340 वटा फोटो खिच्न सक्थ्यौँ। यो भनेको करिब डबल जस्तो इन्क्रिज भएर ब्याट्री लाइफ आएको छ। त्यस्तै सोनीको A7III चाहिँ लङ्गेस्ट ब्याट्री लाइफ रेकर्ड गरेको एउटा मिररलेस क्यामेरा पनि हो। त्यस्तै सोनीको A7III मा एउटा जोयस्टिक पाउँछौँ जसलाई चाहिँ हामीले फोकस कन्ट्रोल गर्नको लागि युज गर्न सकिन्छ। यो चाहिँ पूर्ण रूपमा टच स्क्रिन भएको क्यामेरा होइन, यसमा केही मात्रै टच गर्न सक्छौँ हामी। र यसको अर्को एउटा चाहिँ मलाई मन नपर्ने फिचरको रूपमा हेर्नुपर्दा यसमा चाहिँ हामीले टिल्ट स्क्रिन अथवा आर्टिकुलेटिङ स्क्रिन पनि पाउँदैनौँ। यसमा चाहिँ ब्याक साइडमा मात्रै स्क्रिन हुन्छ। त्यस्तै लो लाइटको कुरा गर्नुपर्दाखेरि यसको ISO चाहिँ 100 देखि 51200 सम्म बुस्ट हुन्छ भने पहिलाकोमा जम्मा 25600 सम्म थियो। र यसको चाहिँ बुस्ट भएर जानु पर्दाखेरि 1,04,800 सम्म पनि यसको ISO बुस्ट भएर जान्छ, जसले लो लाइटको लागि एकदमै राम्रो मानिन्छ। अब सोनीको A7III त फुल फ्रेम क्यामेरा हो र यसको लो लाइट क्यापासिटी त अत्याधिकै राम्रो छ। र बडीको कुरा गर्नुपर्दा म्याग्नेजियम एलोयको बडी हो यो। त्यस्तै यसमा नभएको फिचरको रूपमा हेर्नुपर्दाखेरि यसमा चाहिँ हामीले फ्ल्यास पाउँदैनौँ, त्यो चाहिँ हामीले एक्सटर्नल फ्ल्यास जोड्नुपर्ने हुन्छ। त्यस्तै आर्टिकुलेटिङ स्क्रिन छैन, जसले गर्दाखेरि हामीलाई, मैले अघि नै भने, सेल्फी भ्लगहरू बनाउँदाखेरि हामीलाई सजिलो हुँदैन। त्यस्तै गरी यसमा टच स्क्रिन त्यति राम्रो छैन, सम्पूर्ण भागहरू टच हुँदैन। त्यो बाहेक अरू ब्लुटुथको फिचरहरू भयो, अरू IBS को फिचरहरू भयो, यिनीहरूले गर्दाखेरि सोनीको A7III लाई एकदमै पपुलर बनाएको छ। ढिला नगरिकन यसलाई अनबक्सिङ गर्छु है त। फर्स्टमा यहाँ बाहिर लेखेको देख्न सकिन्छ A7III र यो चाहिँ फुल फ्रेम क्यामेरा हो। यहाँ माथि सिल देख्न सकिन्छ भने यतापट्टि साइडमा खासै केही छैन। यो चाहिँ E माउन्टको लेन्स यसले सपोर्ट गर्छ। त्यस्तै यसमा चाहिँ फोकस पोइन्टको कुरा गर्नुपर्दाखेरि मैले अघि पनि भने यसमा चाहिँ 693 वटा चाहिँ अटो फोकस पाउन सकिन्छ, जसले गर्दाखेरि हामीलाई फोकसमा लिनको लागि एकदम सजिलो हुन्छ। यसमा विभिन्न बाहिर चाहिँ इन्फर्मेसनहरू छ र बाहिर स्पेसली हाइलाइट गरिएको फिचरहरू देख्न सकिन्छ, जसमा चाहिँ 24.2 मेगापिक्सलको यो क्यामेरा हो। र मैले अघि नै भने 100 देखि 51200 सम्म यसको ISO छ भने यो चाहिँ लो लाइटको सिचुएसनमा ISO बुस्ट भएर 2,04,800 सम्म पुग्छ।
यो चाहिँ पहिलाको A7 II को बक्सा भयो भने यो चाहिँ 24.3 मेगापिक्सलको क्यामेरा थियो। यसमा अलिकता मेगापिक्सल डाउन भएको छ भने आइएसओ रेन्ज बढेको छ। त्यस्तै हाई स्पिड ब्रस शटको कुरा गर्नुपर्दाखेरि 10 फ्रेम पर सेकेन्डसम्मको यसले ब्रस शट दिन सक्छ भने 693 वटा चाहिँ फेज डिटेक्सन अटो फोकस पोइन्ट रहेको छ। त्यस्तै अब यसमा चाहिँ अर्को फिचरको रूपमा हेर्नु पर्दाखेरि आई अटो फोकस पोइन्ट चाहिँ एकदमै राम्रो फिचर हो। यसले चाहिँ एउटा गिमिक ल्याएको थियो क्यामेराको ओल्डमा। त्यस्तै अर्को रहेको छ यो चाहिँ साइलेन्ट सुटिङ मोड रहेको छ। त्यस्तै गरी अब अर्को मेन फिचरको रूपमा हेर्नु पर्दाखेरि यो चाहिँ आइबिएस इनबडी इमेज स्टेबलाइजेसन भनिन्छ, जुन चाहिँ 5 एक्सिसको इनबडी इमेज स्टेबलाइजेसन रहेको छ। अघि नै मैले भने विभिन्न फाइल फर्मेटहरू यसले सपोर्ट गर्छ। अब म यसलाई अनबक्सिङ गरेर देखाउँछु यहाँभित्र के देख्न सकिन्छ। अब यसलाई खोलेर हेर्नु पर्दाखेरि यहाँनिर हामीले माथि देख्न सक्छौँ पेपरहरू र यसमा चाहिँ यस क्यामेराको फिचरहरूको बारेमा कसरी चलाउने भनेर यसमा लेखिएको हुन्छ। त्यस्तै यसलाई खोलेर हेर्नु पर्दाखेरि फर्स्टमा हामीले यहाँ क्यामेरा स्ट्र्याप देख्न सक्छौँ A7 लेखेको र यो चाहिँ अलिक जेन्युन क्वालिटीको प्रिमियम क्वालिटीको छ भने यतापट्टि चाहिँ हामीले चार्जर पाउन सक्छौँ। यो चार्जरको कम्पार्टमेन्ट हो र यहाँ चाहिँ हामीले डाइरेक्ट क्यामेरामै जोडेर पनि चार्ज गर्न सकिन्छ। सोनीको A7III यो मिररलेस क्यामेरा हो। यसमा मिरर हुँदैन र जसले गर्दाखेरि क्यामेरा पनि अलिकति सानो र पातलो हुन्छ। यसमा विभिन्न एसेसरिजहरू आउँछ। वाल माउन्टको लागि कुनै देशमा कुनै सपोर्ट गर्छ, कुनै देशमा कुनै। त्यसैले गर्दाखेरि 3 टाइपको चाहिँ हामीले यसमा वालमा कनेक्ट गर्नको लागि वाल कनेक्टर पाउन सक्छौँ। त्यस्तै रहेको छ USB टाइप C केबल, जसले चाहिँ हामीलाई क्यामेरामा चार्ज गर्नु पर्यो भने पनि सजिलो हुन्छ। म यहाँभित्रको अरू कुराहरू देखाउँछु। यो रह्यो क्याननको यो रह्यो स्ट्र्याप र यो चाहिँ A7 लेखेको छ। A7 लेखेको छ, A7III लेखेको भए अझै राम्रो हुन्थ्यो। अब यहाँ रहेको छ एकदमै हाम्रो प्यारो क्यामेरा सोनीको A7III। लिँदाखेरि एकदमै प्रिमियम क्वालिटीको छ र यो चाहिँ म्याग्नेजियम एलोयको बडी हो, प्लास्टिक बडी होइन। क्याननको क्यामेराहरू मैले रिभ्यू गर्दाखेरि प्लास्टिकको बडी छ है भन्थे, यो चाहिँ म्याग्नेजियम एलोयको बडी हो, जसले गर्दाखेरि अलिकति ड्युरेबल त हुन्छ। अलि डिस्कलर हुने जुन माथि साइडतिर कर्नरतिर चाहिँ डिस्कलर हुने सम्भावना चाहिँ अलिकति बढी हुन्छ यो क्यामेरा। त्यस्तै माथि चाहिँ हामीले एउटा फ्ल्यासको लागि हट्सु माउन्ट देख्न सक्छौँ। त्यस्तै गरी यसमा 4K स्टडी शट भनेर लेखेको छ र यतापट्टि साइडमा अन अफ गर्ने बटन छ भने यो चाहिँ हामीले ट्रिगर क्यामेरा ट्रिगरको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। यसमा कस्टम बटनहरू धेरै छ, विभिन्न फिचरहरू एड गर्नको लागि कस्टम बटनहरू छ। त्यस्तै गरी यतापट्टि साइडमा चाहिँ हामीले एउटा जोइस्टिक पाउन सक्छौँ। जोइस्टिकले चाहिँ हामीलाई फोकसको लागि यताउता सार्नको लागि हेल्प गर्छ। अब यो क्यामेराको टच स्क्रिन चाहिँ त्यति उत्कृष्ट छैन। यहाँनिर हामीले चाहिँ एउटा भिडियो रेकर्ड गर्नको लागि बटन देख्न सक्छौँ भने यतापट्टि साइडमा हामीले कस्टम बटनहरू देख्न सक्छौँ। यो बटनहरूलाई हामीले कस्टम गर्न सक्छौँ। त्यस्तै गरी अगाडिको साइडमा त्यस्तो धेरै छैन, क्लिन छ। अब त्यस्तो धेरै कन्फ्युजन लाग्ने कुराहरू छैन भने अब यतापट्टि साइडमा हामीले एउटा मेनु देख्न सक्छौँ। त्यस्तै कस्टम 3 बटन पनि हामीले यहाँनिर देख्न सक्छौँ र ब्रान्डिङ पनि A7III भनेर यतापट्टि ब्रान्डिङ गरेको छ। त्यस्तै डिलिट फङ्सनको लागि यता अर्को एउटा डिलिट मेनु देख्न सकिन्छ। यो चाहिँ जोइस्टिक भयो। यसले चाहिँ फोकस पिक गर्नको लागि हामीले यताउता फोकस सार्नको लागि बटनहरू छ, यिनीहरू चाहिँ हामीले गर्न सकिन्छ। र यसको स्क्रिनको कुरा गर्नुपर्दा यो चाहिँ टिल्ट स्क्रिन हो र टिल्ट चाहिँ यसलाई गर्न सकिन्छ, तर भेरी एङ्गल चाहिँ होइन। यो चाहिँ अब जस्तो हामीले आर्टिकुलेट चाहिँ गर्न सक्दैन, यसलाई अगाडि फ्लिप गर्नु पऱ्यो भने चाहिँ सकिन्न। र नर्मल रूपमा लो एङ्गल सटहरू खिच्नको लागि चाहिँ हामीलाई यो यतिको टिल्टले पनि सजिलै हुन्छ। त्यस्तै अब यसलाई चाहिँ टिल्ट गरेर मैले यसरी राखेँ र हो यसरी लो एङ्गल खिच्नु पर्दाखेरि चाहिँ हामीले यो क्यामेराबाट खिच्न सकिन्छ। र अघि नै मैले भने यसमा चाहिँ जेड टाइपको ब्याट्री लाग्छ। यो चाहिँ 2280 mAh को ब्याट्री हुन्छ यसमा। यतापट्टि साइडमा रहेको दुईवटा फ्ल्याप, यो फ्ल्यापभित्र चाहिँ हामीले मेमोरी कार्डको 2टा स्लट देख्न सक्छौँ, जसले गर्दाखेरि यो प्रोफेसनल क्यामेरा भएको कारणले गर्दाखेरि ब्याकअप गर्नको लागि कुनैमा फोटो र कुनैमा भिडियो खिच्नु पऱ्यो भने पनि हामीले योबाट खिच्न सकिन्छ। यसले चाहिँ XDHC कार्ड सपोर्ट गर्छ। त्यस्तै तल साइडमा हेर्नु पर्दाखेरि अघि मैले भनेको ब्याट्री लगाउने ठाउँ चाहिँ तल छ र यतापट्टि माउन्टको लागि एउटा हामीले स्क्रु देख्न सक्छौँ। यो चाहिँ निकोनको यो चाहिँ सोनीको जेड टाइपको ब्याट्री हो। यो चाहिँ सोनीको जेड टाइपको ब्याट्री हो। यसमा चाहिँ 2280 mAh को क्यापासिटी रहेको छ र पहिलाको चाहिँ अलिकति सानो हुन्थ्यो र अहिलेको ब्याट्री चाहिँ धेरै न डबल भन्दा पनि बढी इम्प्रुभ भएको छ।
साइज पनि देख्न सकिन्छ। ल हेर्नुहोस् कम्पेरिजन गर्दा पनि पहिलाको ब्याट्री र अहिलेको ब्याट्रीमा डबल जस्तै फरक पर्न जान्छ, जसले गर्दाखेरि एकदमै पावरफुल छ अहिलेको ब्याट्री त, धेरै टिक्छ। यो ब्याट्रीको कुरा यति नै, र यसलाई म यहाँनिर इन्स्टल गर्छु एकचोटि, र यतापट्टि साइडमा रहेको विभिन्न पोर्टहरू देखाउँछु। यहाँनिर रहेको छ एउटा HDMI मिनी HDMI पोर्ट रहेको छ भने एउटा चाहिँ हेडफोन ज्याक रहेको छ, र यो HDMI चाहिँ हामीले HDMI आउटपुट गरेर मोनिटरबाट हेर्न सकिन्छ। त्यस्तै गरी यतापट्टि साइडमा हेर्नु पर्दाखेरि एउटा यतापट्टि मात्रै एउटा अडियो ज्याक देख्न सकिन्छ, जसलाई चाहिँ हामीले माइक्रोफोन ज्याक पनि भन्न सकिन्छ। माइक्रोफोन ज्याक यतापट्टि देख्न सकिन्छ। यसमा एक्सटर्नल माइक सपोर्ट गर्छ 3.5 mm को। त्यस्तै गरी अब यो लन्ड्याङ्गा झुनिने चाहिँ अलिकति नराम्रो नै लाग्छ मलाई चाहिँ, यो अलिक छुट्टै प्रकारको भएको भए राम्रो हुन्थ्यो। त्यस्तै यतापट्टि साइडमा हेर्नु पर्दाखेरि हामीले चाहिँ एउटा टाइप सी देख्न सक्छौँ। टाइप सी चाहिँ डाइरेक्ट चार्ज गर्नु पर्दाखेरि हामीले यहाँबाट चार्ज गर्न सक्छौँ क्यामेरालाई। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला र सब्सक्राइब गर्नु होला। त्यस्तै अब अन्तिममा प्राइसको कुरा गर्नुपर्दाखेरि नेपाली मार्केटमा यसलाई चाहिँ 2,20,000 जस्तो पर्न जान्छ अहिले। यसलाई मैले पहिलाको भिडियोहरूमा 1,90,000 पर्छ है भनेको छु, र तपाईँहरूलाई अब त्यो सिचुएसन रहेन। अहिले नेपालको कन्टेक्स्टले गर्दाखेरि अलिकता सम्पूर्ण क्यामेरा इक्विपमेन्टहरूमा चाहिँ प्राइस इन्क्रिज भएको छ। अहिले चाहिँ 2,20,000 जस्तोमा चाहिँ हामीले सोनीको A7III पाउन सक्छौँ भने, आफ्टर सेल्सको कुरा गर्नुपर्दाखेरि A7III एकदमै रिसेल भ्यालु भएको क्यामेरा हो भन्न सकिन्छ। अहिले यसलाई नेपाली मार्केटमा सेकेन्ड ह्यान्ड नै किन्नु पर्दा पनि 1,50,000 भन्दा तल पाउन सकिन्न। 1,50,60,70 को रेन्जमा चाहिँ हामीले यसलाई सेकेन्ड ह्यान्ड मार्केटमा किन्न पाउँछौँ। र यो क्यामेरा चाहिँ अलिकता हेरेर लिँदाखेरि राम्रो पनि छ। लो लाइटको लागि त एकदमै बेस्ट भयो, फोटोग्राफीको लागि पनि राम्रो छ। त्यसैले म चाहिँ तपाईँहरूको लागि अलिकता पुरानो भए पनि यदि फुल फ्रेम क्यामेरा लिने सोचमा हुनुहुन्छ भने A7III लाई मैले प्रिफर गर्छु। र यसको डाइरेक्ट कम्पिटिसनको रूपमा हेरिएको चाहिँ क्याननको US R भन्ने छ। अनबक्सिङ भिडियो पनि म लिएर आउँदै जानेछु, च्यानलमा रहिरहनु होला है त। आजको लागि बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। बाई।